74 अब 74 मा के भइरहेछ पहिले इयर 1 देखि इयर 7 सम्म छ 1 to 7 इयर 1 मा 50,000 लस छ 4 मा 80,000 प्रॉफिट छ भने 7 मा 1,50,000 प्रॉफिट हो। ओके यो ब्रैकेट राखेको चाहिँ लस हो यो चाहिँ प्रॉफिट हो। अब यसमा गर्नुपर्ने भनेको एड ब्याक डोनेसन र पीसीसी। डोनेसन कति इयर 1 मा छ घटाइ चार्ज भनेको छ भनेपछि घटाइसकेको भनेको यो पनि घटाइसकेको छ भने चाहिँ दुईटैलाई एड ब्याक गरौँ ल। डोनेसन कुन इयरमा 20,000 एड गर्नुस् एड ब्याक पीसीसी लेखिदिन्छु सर्ट फर्ममा 3 इयर कता यता कति 30,000। अब भन्नुस् इन्ट्रेस्ट अन बैंक लोन घटाउन बाँकी छ प्रॉफिट भन्दा अगाडि भन्छन् लेस इन्ट्रेस्ट अन बैंक लोन कुन इयर 6 इयर कहाँ छ 6 इयर यता कति घट्ने हो जति दिएको छ त्यति 10,000। अब यो डेप्रिसिएसन अलरेडी डिडक्ट भन्छ प्रॉफिट भन्दा पहिले नै त्यसो भए डेप्रिसिएसन के गर्नु पर्यो परेन ल जानुस् एडजस्टेड प्रॉफिट एन्ड लसमा प्लस माइनस छ कति आउँछ -30 के गरे -50,000 बाट +20,000 घटाए क्या ठीक छ -50 लेख्नुस् +20 गर्नुस् -30,000 यो 40,000 जस्ताको त्यस्तै। अब यता 1,30,000 यो 50,000 यता -30,000 यता प्लसमा 70,000 प्रॉफिट छ यता 1,50,000 प्रॉफिट छ। अब के गर्ने हो क्यारी फरवर्ड अफ लस क्यारी फरवर्ड लस कता एउटा लस छ इयर 1 मा इयर 2 मा अनि इयर 5 मा ल लेख्नुस् क्यारी इयर 1 8 वर्षसम्म भनेपछि 1 को यहाँ 30,000 सिधै घट्छ 30,000 माइनस गर्नुस् यता यही 30,000 त्यही लाइनमा यता गएर प्लस लेखिदिनुस् निल आउँछ 30,000 भयो। यो लेखिराख्नु पर्छ यो माइनस हो भने त्यहाँ थाहा भइहाल्छ। इयर कतिमा छ त्यसपछि इयर 2 यो 5 मिनेटमै सिद्ध्याउँ ल कति छ 2 मा 40,000 यहाँ हो कहाँ यहाँबाट घट्न पाउँछ नि 40,000 ल यसलाई माइनस गर्नुस् यता यो प्लस 40,000 यो प्लसमा छ 40,000 के गर्यो भने अब कुन इयरमा छ इयर 5 प्रॉफिट त यहाँ छ नि अब ब्याक हुने अगाडि जाने हो क्यारी फरवर्ड भनेको छु इयर 5 मा कति हो 30,000 यहाँ गएर घट्छ 30,000 सिधै यता गएर घटाइदिनुहोस् 30,000 यता प्लसमा 30,000 के गर्नुपर्ने छ अब योभन्दा छैन भने एडजस्टेड प्रॉफिट एन्ड लस निक्ल्यो। अब लेख्नुहोस् एडजस्टेड टैक्सेबल इनकम बिफोर के पीसीसी लेखौँ ल डोनेसन त्यस्तै। अब म यहीमा गरिदिन्छु ल के गर्ने यहाँ 50% अफ कसको कुन इयरमा थियो पीसीसी हेर्नु यहाँ कति 30 40 60,000 ओके यहाँ 50,000 यता नील यता 40,000 अनि यता 1,50,000 ओके यति भयो भने अब लेस गर्ने हो के लेस पीसीसी के गर्ने ब्रैकेट में गर्छु ल 50% अफ कसको
6 लाखको के अरे 60,000 को 60,000 को 50% कति आउँछ 30,000 भयो अनि एक्चुअल 6 यहाँनिर 60,000 लेखिदिनु ल एक्चुअल कति छ कति छ अरे बाबा दुईटै एउटै पो रहेछ त अब कुन सानो यो दुईटैमा दुईटै एउटै हो जुन घटाउँदा नि भयो 30,000 यहाँ गएर लेस गरिदिनुहोस् इयर 3 मा ल एसेसेबल इन्कम नील यता 30,000 50,000 नील यता 40,000 1,50,000 अब लेस के गर्ने हो डोनेसन के गर्ने हो 5% अफ कुन इयरमा डोनेसन हो 0 गरिराख्नुपर्छ यो छैन भने नगर्दिनु तल गएर नट रिडक्स भनेर रिडक्सन किन एक्चुअल छ म्याक्सिमम कति हो 1 लाख व्हिच एभर इज लोएस्ट तीनटैमा सानो कुन हो लेखिदिँदा हुन्थ्यो त्यही पनि गरिदिए ल कुन इयरमा छ इयर यहाँ 0 घट्यो अरु जस्ताको त्यस्तै छाड्दिनुस् टेबल इन्कम नील को नील यता नि यहाँ कति छ 30,000 50,000 यता नील यता 40,000 लास्टमा गएर 150 अब लेख्नु पर्ने बार लेखिन्न आफै लेखिन्छ हैन ओके 3 लाख त्यसपछि 2,75,000 4 लाख अब गए यहाँ गिभन दिएकै छ लेखिराख्नु परेन मैले एकैछिन रोक्नु ल यो पुग्यो ठिक छ ल हेर्नुहोस् एड ब्याक के हो अब यहाँ यो प्लस माइनस ठिक छ सबै ठाउँमा एड ब्याक डोनेसन कुन इयरमा हो अमाउन्ट 25,000 एड ब्याक गरे त्यसपछि अर्को भन्नुहोस् कता छ एड ब्याक पोल्युसन कन्ट्रोल कस्ट पीसीसी कुन इयरमा हो 10 मा अमाउन्ट 2 लाख यति हो डिभिडेन्ड इन्कम भने समथिङ के छ त्यहाँनिर रेसिडेन्ट कम्पनीको विथहोल्डिङ फाइनल नराख्ने यति भयो एडजस्टेड प्रॉफिट एन्ड लस निकाल्नु छ अब एडजस्टेड प्रॉफिट एन्ड लस इन्टरहेड बाँकी छैन ओके त्यो 2 नम्बरमा छ त्यो नि गराइदिन्छु यसपछि यो कति आउँछ हुन त -50,000 केही भएको छैन यता कति भयो 5 लाख यता कति भयो 3 लाख अब यता 4 लाख ओके अब के गर्ने यहाँ कुन इयरमा छ भन्नु त इयर 2 मा त्यहाँ गिभन छ क्वेशनमा 2 इयरमा कति थियो इयर 2 मा अर्को कुन छ इयर 4 मा 2 मा 2 लाख र 4 मा 2,50,000 हो 250,000 यो चाहिँ यता आइसक्यो अब इयर 2 मा 4 लाख हो इयर 2 मा 4 लाख हो इयर 2 को लस यहाँ हेर्नु त 2 इयर को लस नेक्स्ट कति इयर सम्म सेटअप गर्ने भनेको थिए 7 इयर भनेपछि 2 देखि 7 जो 2 त भइसक्यो 3 देखि 7 वर्ष अब भन्नु कति वर्षसम्मको लस सेटअप गर्न मिल्छ 9 इयर सम्म 9 इयर सम्म हो डाउट छैन यसमा अब 2 लाख यता प्रॉफिट छ यो 4 लाख टोटल छ इयर 2 मा लस कति हो
4 लाख हो। इयर 8 मा प्रॉफिट कति छ 2 लाख। 8 को प्रॉफिटसँग 2 लाख लेस गरे। ओके, अब यो कहाँ गएर घट्छ इयर 9 मा। 9 पछि घटाउन मिल्दैन। त्यसो हो भने यहाँ लस सेटअप गरौँ किन आफै लस छ के को सेटअप गर्नु। त्यसो भए यसको 2 लाख के भयो बिजनेस लस गयो सेटअप गर्न पाएन। अब बाँकी रहेको अमाउन्ट इयर कतिमा छ मात्र 4 मा। इयर 4 लेख्नुस्। अब यहाँ छैन यहाँ नै छैन यता मात्र बाँकी छ 2,50,000 सबै। इयर 4 को कतिसम्म इयरसम्म लस सेटअप गर्न मिल्छ नेक्स्ट 7 इयर भनेपछि कति आउँछ। ओके, त्यसो भए नेक्स्ट 7 इयर 4 त भइसक्यो 4 भन्दा पछाडिका 7 वर्ष जोड्ने हो भनेपछि यहाँ 2,50,000 10,000 मै के अरे 10 इयरमै गयो। यो पनि सिद्धिको। अब बाँकी कुन छ इयर 9 मा कति 50,000 यही घट्छ अमाउन्ट छ बाँकी यसलाई माइनसमा यता 50,000 यो पनि माइनसमा। अब निकाल्नुस् योभन्दा अरू कतै लस छ छैन भने यति नै हो। ल एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर PCC नील अमाउन्ट छैन त नील होला। यता नि 50,000 यसलाई यता प्लसमा 50,000 लेखिदिँदा ओके 50-50 के हुन्छ नील। यहाँ 253 भनेपछि 2 लाख 3 लाख यता 4 लाख। अब लेस गरिदियो यसमै गरिदिन्छु वर्किङ नोट पर्दैन। अब लेस अब पहिले अब हाल्छ भने सकिहाल्यो। PCC के गर्ने भन्नु त 50% अफ कुन इयरमा हो PCC पोल्युसन कन्ट्रोल कस्ट भने कता घटा छ कता 10 2 लाख को 2 लाख एक्चुअल छ यता कति छ ओके 2 लाख को 50% यता 10 को यो अमाउन्ट को 50% अनि एक्चुअल कति हो 2 लाख। अब यसको 50% 1 लाख आयो व्हिच एभर इज ल भन्नुहोस् WEL लेखे सर्ट फर्ममा कति घट्छ 1 लाख कता 10 इयरमा 1 लाख लेस भयो। अघि त 2 लाख नै भइरहेको थियो अहिले फरक आयो। ल अब डोनेसन पनि यतै गरिदिउँ। ल यहाँ कति छ 1 लाख एसेसेबल इन्कम फ्रम बिजनेस यहाँ कति हो 3 लाख। अब यता 4 लाख लेस डोनेसन लेस डोनेसन कति पर्सेंट 5% अफ कसको डोनेसन कता हो 9 इयर कता छ डोनेसन पहिले त्यो मैले तेर्के भने एकैछिन ल यो चाहिँ डोनेसनको अमाउन्ट हो यो चाहिँ पोल्युसन कन्ट्रोल कस्ट 9 इयर भन्नुहुन्छ त अनि कताबाट डोनेसन 25,000 एक्चुअल भनेपछि यहाँ यसको कति गर्ने अब 5% 3 लाख को 5% गर्नु त 3 लाख को 5% कति आयो 15,000 एक्चुअल 25,000 मैक्सिमम कति 1 लाख। अब भन्नुस् यो तीनटैमा सानो कुन हो त्यही घट्छ कति 15,000 यहीमा 15,000 घटाइदिनुस् जुन अमाउन्ट आउँछ त्यसलाई भन्छु अब ट्याक्सेबल इन्कम। ट्याक्स लायबिलिटी सोधेछ छैन भएपछि कति गर्ने कम्पनी हो पर्सन हो कम्पनी हो माथि हेर्नु ट्रेडिङ कम्पनी भने चाहिँ मैले कम्पनी मात्र लेखेँ
ओके टोटल टैक्सेबल इनकम नील अनि यहाँ 1,02,85,000 4 लाख जस्ताको त्यस्तै ओके अब यहाँ लेख्ने त 3-4 वटा क्वेसनमा लेखिसक्यो यहाँ सकिन्छ होला